नमस्कार। कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको कार्यक्रममा हामी अभिनेता राजेश हमालसँग कुराकानी गर्छौं। खास गरी अहिले मुलुकमा लकडाउन छ, झन्डै 40 भन्दा बढी जिल्लामा, अनि काठमाडौँ उपत्यकामा निषेधाज्ञा। यो बीचमा जनताको जनजीवन कहरपूर्ण बनेको छ भने मुलुकको अर्थतन्त्र या सबै क्षेत्र जसरी त्रासादीमा गएको छ। यही बीचमा अभिनेता राजेश हमालसँग हामीले नागरिकका काम कर्तव्य र अधिकारको कुरा, सरकारले यति बेला अभिभावकका रूपमा खेल्नुपर्ने भूमिका, नेपाली चलचित्र क्षेत्र, उहाँको अनुभव र अनुभूति, झन्डै 3 दशकमा राजेश हमालले भोगेका विषय लगायतका कुराकानी आजको संवादमा प्रस्तुत गर्छौं। स्वागत छ तपाईलाई कार्यक्रममा राजेश हमालजी। धन्यवाद, थ्यांक यू। सबभन्दा पहिले त यहीँबाट कुराकानी सुरु गरौँ। मुलुकमा लकडाउन छ, 40 भन्दा बढी जिल्लामा, काठमाडौँ उपत्यकामा निषेधाज्ञा छ। तपाईँ पनि काठमाडौँ उपत्यकामा बस्नुहुन्छ। त्यस हिसाबले पनि कसरी यो कोभिड संक्रमणबाट जोगिनका लागि आफ्नो जनजीवन कसरी चलाएको छ, आम दर्शकलाई के भन्नुहुन्छ? जनजीवन मेरो जसरी आम जनसमुदायहरूको चलेको छ त्यसरी नै चलिरहेको छ। अब यो लकडाउन सुरुमा लामो समय नलम्ब्याला कि जस्तो लागिरहेको थियो, तर अब यो लम्बिँदै गइरहेको छ र हामी अहिले भनौँ न एक हिसाबले दोस्रो चरणमा पनि प्रवेश गरिसकेका छौँ। अब यसको अहिलेसम्मको लागि चाहिने उपाय भनेको यही नै हो कि आफूहरूले हामी सबैजनाले सावधानी अपनाउने हो, स्वास्थ्यको सावधानी अपनाउनु पर्यो र जसरी कोभिडको बचावट गर्नको लागि आफ्नो जीवनशैली जुन हिसाबले ढाल्नु पर्यो त्यो हिसाबले ढालेर अगाडि बढ्ने बाहेक अन्य अरू उपाय चाहिँ मैले म बुझिन। लाचार अवस्थाको कारण चाहिँ अब यो विश्वलाई नै यसले आक्रमित गरेको छ र अब यसको भ्याक्सिन नआउन्जेलसम्म सायद यसको विकास हामीले चाहिँ नि दह्रो हिसाबले पाउँदैन। त्यसैले साथ आफ्नो जीवनशैलीलाई पनि अब त्यही अनुरूपमा ढाल्नु पर्यो, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो। अलिकति अवश्य पनि छ र विभिन्न कालखण्डमा विभिन्न किसिमका चाहिँ नि चुनौतीहरू मानव जातिलाई आइपरि नै हाल्छ र मानव जातिको कर्तव्य के हो भने त्यो चुनौतीलाई सहज हिसाबसँग सामना गर्ने हो। आउँदा पुस्ताहरूले पनि अब यो कालखण्डमा यस्तो चाहिँ नि असहज वातावरण आउँदै थियो, त्यो पुस्ताले यसरी सहज त्यसलाई अवतरण गरेको थियो भन्ने एउटा उदाहरणीय प्रस्तुति दिने बाहेक अन्यहरू चाहिँ नि खासै अब केही गर्दैन। तपाईँले भने जस्तै यो कम्तीमा पनि यो शताब्दीको यो पुस्ताले आकलन गरेको या अपेक्षा त गर्ने कुरै भएन। यस प्रकारको महामारीमा हामी फस्यौँ। लकडाउन या निषेधाज्ञा बरु विगतमा राजनीतिक आन्दोलनका क्रममा छोटो छोटो हामीले भोगेका थियौँ। लकडाउन भन्ने त तपाईँ हामीले भोगेकै थिएनौँ। यो बिचमा नागरिकले जो प्रकारको भूमिका निर्वाह गरिदिनु पर्थ्यो, हुन त रोगले लान्छ कि लाँदैन, भोकले लैजान्छ जस्तो अवस्था पनि भएको छ। तथापि नागरिकले जुन प्रकारले अझै भिडभाडमा नजाने, बाहिर ननिस्कने, सकेसम्म घरभित्रै बस्ने, भौतिक दूरी कायम गर्ने, यो प्रकारको चीजहरू थियो। त्यसमा काहीँ कतै कमी कमजोरी भयो कि भन्ने छ। तपाईँ तहको आदर्श मान्छेले आम नागरिकलाई एक प्रकारको आह्वान गरिदिने हो कि? मलाई पनि त्यस्तै लागिरहेको छ, किनकि सुरुवातमा जब हामीले यो लकडाउन सुरुवातमा गऱ्यौँ त्यो बेलामा चाहिँ नि आम नागरिकहरू अलिकति सचेत भएको, अलिकति अनुशासित भएको चाहिँ नि हामीले देख्यौँ। तर क्रमशः समय बित्दै गइसकेपछि अब एउटा मानव मनोविज्ञान पनि हो, मानव प्रविधि पनि हो, यस्तै त हो नि चाहिँ कता कता हामीले लापरवाहीका साथ लिन थाल्यो कि जस्तो पनि लाग्यो र त्यसैको परिणाम पनि हो कि अहिले यसरी चाहिँ संक्रमितको चाहिँ संख्या बढिरहेको छ। त्यसैले यसमा हामी असाध्यै सावधान हुनुपर्छ कि हामीलाई अब 2 महिना 3 महिना 4 महिनासम्म आफूलाई आफ्नो वरिपरिको व्यक्तिलाई लागेन छुएन भन्ने बित्तिकै हामी त असाध्यै सुरक्षित छौँ अब भन्ने वातावरण अवश्य पनि छैन। हामीले आफ्नो अनुशासन र आफ्नो चाहिँ जुन गर्नुपर्ने नियम हो त्यो चाहिँ नि जबसम्म वातावरण सहज हुँदैन संसारभरि राष्ट्रमा लगायत, तबसम्म चाहिँ अनुशासन चाहिँ कायम नै गर्नु। यो लापरवाहीमा लाग्नु हुँदैन कि 3-4 महिना त चलिसक्यो, अब केही भएको छैन, अब खासै के हुने होला र भनेर चाहिँ हामी लाग्नु भएन। आफ्नो जुन
जीवनशैलीमा चाहिँ अनुशासन अपनाउनु पर्ने हो कोभिडलाई लिएर। त्यो चाहिँ नि हामीले निरन्तर अपनाउनु नै पर्ने चालक त्यो नअपनाएको कारणले पनि हामी यो दोस्रो फेजको चाहिँ लकडाउनमा प्रवेश गरिरहेका छौँ। त्यसैले यदि हामी सावधानी अप्नायौँ, केही ठुलो हुँदाखेरि पनि आफूलाई असाध्यै सावधानी अप्नायौँ भने सायद तेस्रो चरणको लकडाउन बिना नै हामी अनुशासित भएर चाहिँ यो कोभिडलाई सामना गर्न सक्छौँ। त्यसैले अनुशासित हुनु पर्यो, यसलाई छोड्नु भएन। जबसम्म वातावरण एकदमै सशक्त रूपमा सहज हुँदैन तबसम्म चाहिँ नि हामीले यो आफ्नो दैनिकी नै त्यसलाई चाहिँ हामीले एउटा नयाँ सामान्य परिस्थिति सृजना गर्नु पर्यो। पुरानो सामान्य परिस्थितिलाई खोज्नु भएन। नयाँ सामान्य परिस्थिति भनेको कोभिडलाई मध्यनजर गरेर आफूलाई सञ्चालन गर्ने, मास्क लगाउने, हात धुने, सामाजिक दूरी कायम गर्ने, दुकानहरूमा जाँदाखेरि, पब्लिकहरूमा जाँदाखेरि भिडभाडमा नजाने। अलिकति कुकुरो भयो, कफी सप रेस्टुरेन्ट खुल्यो भन्ने बित्तिकै सबैजना वारवार्ती लागेर अब त ठिकै छ भनेर पनि त्यसरी लापरवाही गर्नु। जबसम्म यो वातावरण सहज हुँदैन तबसम्म चाहिँ हामीलाई यस्ता चुनौतीहरू विभिन्न पिरियोडिकली भइरहने सम्भावना हुन्छ कि बाढी चाहिँ चरणबद्ध रूपमा आउने सम्भावना छ। अहिले बाढी आउँछ, एकछिन सेलाउँछ, हामीले लापरवाही गऱ्यो भने फेरि अर्को बाढी आउन सक्छ। ठ्याक्कै त्यस्तै भयो नि। तपाईँ साउन 7 गतेबाट सरकारले झन्डै 4 महिना लामो लकडाउन खोल्यो। त्यो लकडाउनका बीचमा पनि रोग र सङ्क्रमण त सकिसकेका थिएन, तर नागरिकका तर्फबाट पनि अब लकडाउन खुल्यो, जनजीवन तपाईँले भने जस्तै पुरानै सामान्यतिर गयो कि भन्ने प्रकारको व्यवहार देखियो। सरकार पनि लकडाउन 4 महिना गरिहाल्यो, अब त लकडाउन खुल्या छ भनेर पुरानै अवस्थातिर फर्के जस्तो, जसका कारणले यो बिचमा सङ्क्रमण यति धेरै बढ्यो, हामी निषेधाज्ञामा जानु पर्यो। सरकारले पनि नागरिकले पनि यसलाई सही रूपमा बुझ्न नसक्या हो कि? सही रूपमा बुझ्न नसक्या भन्दा पनि कता कता हामी यो धेरै समय बितिसक्दाखेरि आदि भएर अलिकति लापरवाही र हेरचेक्राइको हिसाबले लियो कि जस्तो लाग्यो। त्यो चाहिँ हामीले लिन नहुने, हामीले आफ्नो अनुशासन चाहिँ निरन्तर रूपमा चाहिँ कायम गरि नै राख्नुपर्ने हो। किनकि यो सबै गर्यो भने मात्रै यसमा चाहिँ केही हदसम्ममा नियन्त्रण चाहिँ हुन्छ। जस्तो मास्क लगाउने, हात धुने भन्ने कुराहरूलाई चाहिँ कदापि अहिले अमेरिकामा पनि भनिन्छ कि यदि अमेरिकन नागरिकहरूले मास्क लगाएर हिँडिदिएको भए 92% त्यसैले महत्त्वपूर्ण मास्क चाहिँ जहाँ लगाउनु पर्ने त्यही नै लगाउनु पर्ने हुन्छ। जस्तो कहिले यहाँ माथि राख्ने, कहिले यहाँ माथि, कहिले त्यसो जाने गर्नु भएन। मास्क भनेको जसरी चस्मालाई आँखामा लगाउनु पर्छ, मास्कलाई पनि जस्तै सरकारले यो बिचमा जे प्रकारको भूमिका निर्वाह गर्यो, सरकारले पछिल्लो दिनमा त परीक्षणको दायरा निकै बढाएको छ। हामी 13,000 14,000 प्रतिदिनसम्म पुगेका छौँ, तर त्यसका लागि निकै लामो समय लाग्यो। सरकारले जे गरिरहेको छ स्थानीय तहदेखि केन्द्रीय सङ्घीय सरकारसम्म तपाईँलाई ठिकै लागेको छ या सरकारले योभन्दा राम्रो गर्न सक्थ्यो? होइन, राम्रो गर्ने स्पेस त भइहाल्छ नि। विकसित राष्ट्रहरूमा त अब राम्रो गरेन सरकारले भन्ने भएको ठुलो गुनासो छ भने हामी कहाँ त कमी कमजोरी अवश्य पनि हुन्छ। र यो चेक गरेपछि मात्र थाहा हुन्छ कि वास्तविक रूपमा चाहिँ सङ्क्रमितहरू कति छन् भनेर। जति हामी चेक गर्दै जान्छौँ सङ्ख्या बढ्नु पनि एक हिसाबले स्वाभाविक हो। एकातिर लापरवाहीले पनि बढ्न सक्छ, तर अर्कोतिर चाहिँ व्यक्तिहरूमा पर्दा चाहिँ चेकिङ हुँदै गयो भने त्यहाँबाट पनि अब लुकेका छिपेका केसेसहरू निस्किन सक्छन्। त्यसले गर्दाखेरि सङ्क्रमणको सङ्ख्या चाहिँ बढेको जस्तो पनि देखिन सक्छ। त्यसैले यदि चेक गरेन भने चाहिँ नि सङ्क्रमितहरू हुँदाहुँदै पनि ती सङ्ख्यामा नपरेका पनि हुन सक्छ। त्यस कारण त्यसको खतरा पनि त्यहाँ छ। त्यसैले हामीले जति सक्दो धेरै से धेरै सरकारले आफ्नो स्रोतले भ्याएसम्म, आफ्नो शक्तिले भ्याएसम्म प्रशिक्षण चाहिँ गरि नै रहनुपर्छ, निरन्तर गरिरहनुपर्छ, देशव्यापी रूपमा गर्नुपर्छ र सबै समुदाय पिठमा गर्नुपर्छ जस्तो लाग्छ। र प्रशिक्षण गर्ने प्रक्रिया पनि असाध्यै सहज रूपमा चाहिँ जनसमुदायलाई उपलब्ध पनि गराउनुपर्छ।
अब अहिले चाहिँ काठमाडौँमा विशेष गरेर हेऱ्यो भने समुदायभित्र नै जो मान्छेको तपाईँको भ्रमणको इतिहास छैन, जो मान्छे बाहिर गएर आएका छैनन् या बाहिर गएर आएका मानिससँग पनि संसर्गमा छैनन्, उनीहरूसँग पनि सङ्क्रमणको चाहिँ पोजिटिभ देखिया छ, सकारात्मक नतिजा देखिया छ। यसले गर्दा हामी समुदायभित्र चाहिँ कोभिड पसिसक्यो होला। काठमाडौँ जहाँ असाध्यै धेरै मानिसहरूको बसोबास छ, तपाईँले हेर्नु भने वीरगन्जको अवस्था देखियो, विराटनगरको अवस्था देखियो, नेपालगञ्जको अवस्था देखियो। यस्तो बेलामा सरकार तपाईँले परीक्षणको एउटा पाटो भयो, अब नागरिकलाई घरभित्र राख्नु भएको छ, त्यस कारणले रोगसँगै भोकको अर्को विषय छ नि, यो विषयमा चाहिँ अलि बढी हेरिदिनुपर्छ भनेर आग्रह गर्ने कुरा केही छ? यो त एउटा सबैभन्दा चुनौतीपूर्ण र महत्त्वपूर्ण पाटो हो यो अहिलेको सङ्क्रमणको। किनकि एकातिर सङ्क्रमण त छ, आफूलाई यसरी सुरक्षित राख्नुपर्छ भन्ने कुराहरू पनि अब हिसाबले संलग्न छ कि आफूलाई घरमा राख्नुपर्छ, आफूलाई लकडाउनको नियमहरू पालना गर्नुपर्छ भन्ने त छ। तर त्यसले त फेरि मान्छेको चाहिँ नि दैनिकी जीवनमा र अर्थनीतिमा र आर्थिक हिसाबबाट चाहिँ मान्छेहरू त्यसबाट चाहिँ धेरै पीडित पनि हुन जान सक्छ। र हाम्रो जस्तो मुलुकमा त यसले झनै नराम्रो समस्या उत्पन्न गर्न सक्छ। किनकि धेरै व्यक्तिमा यस्तो लाग्छ कि त्यो लागि पनि सक्यो धेरै जनसमुदाय कोभिडले मारे पनि मारोस्, तर भोक चाहिँ हामीले नमारोस् भन्ने मन चाहेमा पनि धेरै समुदाय हाम्रो राष्ट्रमा मात्रै होइन, हाम्रो जस्तो अन्य राष्ट्रहरू, अफ्रिका एसियाका राष्ट्रहरूले पनि धेरैले पनि लकडाउनको चाहिँ नियमहरूलाई मुख्यतया तोड्नुको कारण के हो भने हामीलाई चाहिँ अब हाम्रो आर्थिक स्थितिको धेरै ठुलो चुनौती भयो। खानलाई नै घरमा भएन, हाम्रो आम्दानी भएन। यो कोभिडको नियम त हामीले अप्नाउँछौँ, तर खाने कसरी, दैनिकी कसरी गुजार्ने, कोभिडले हामीलाई लगेन भने पनि भोकमारीले हामीलाई लान्छ भन्ने किसिमको विद्रोही कर्म पनि जनसमुदायहरू उत्रिनु भएको देख्छौँ हामी हाम्रो मुलुकमा। धेरै त्यस कारण यो चाहिँ असाध्यै ठुलो समस्या हो सरकारको लागि। अब सरकार यसमा कतिको चाहिँ नि खरो उत्रिन्छ यो हामीले हेर्नुपर्छ। र यो कालखण्डमा यो सरकारको लागि सबैभन्दा ठुलो चुनौती र सबैभन्दा केन्द्रबिन्दुमा पर्ने चिज यो नै हो। उहाँहरूको राजनीतिक खिचातानी यताउति भन्दा पनि सबैजना लागेर चाहिँ योलाई कसरी हल गर्न सकिन्छ र जुन जनसमुदायहरू आर्थिक हिसाबबाट वञ्चित हुनुहुन्छ यो समस्याले गर्दाखेरि उहाँहरूको चाहिँ जीवनशैली कसरी सहज बनाउन सकिन्छ भनेर नै यो सरकारको ध्यान जानुपर्छ। सुरुवातमा सरकारले जो प्रकारको स्थानीय तह मार्फत राहत सामग्री वितरणको कुरा गर्यो, अब लकडाउन पनि पुरानो हुँदै अनि जनतालाई यो लकडाउनको महसुस पनि पुरानो हुँदै जाँदाखेरिमा सत्तारूढ घटक सत्ताभित्रकै आफैभित्रको चाहिँ शक्तिको सन्तुलन मिलाउने कुरामा अलि बढी व्यस्त, प्रमुख प्रतिपक्षी महाधिवेशनको मादल बजाएर बसेका छ यो बिचमा, अनि सामाजिक सङ्घ संस्थाहरूले पनि सुरुवातमा केही गर्न खोज्नुभयो, गर्नु पनि भयो, तर उहाँहरू पनि थाक्नुभयो या उहाँहरूसँग स्रोत र साधन सकियो तर भोग त सकिया छैन। यो त बडो अप्ठ्यारो बेला पो आयो त। अब सरकारको चाहिँ नि यस्तो किसिमको क्रियाकलाप हुनु एक हिसाबले चाहिँ लाजमर्दो कुरा पनि हो र असान्दर्भिक पनि हो। किनकि समय सापेक्ष समय अनुसार नै सरकारले हाल्नुपर्ने हो। र अघि मैले भने जस्तो यो चाहिँ नि यो कालखण्डमा यो सरकारको लागि यो भयङ्कर ठुलो चुनौती। यो अहिलेको यो चुनौतीमा सरकार कति सफल भयो कति असफल भयो यो कुरा चाहिँ एकदमै गहिरो रूपमा चाहिँ इतिहासमा पुरिनेछ। त्यसकारण सरकारले यसमा चाहिँ अत्यन्त नै ध्यान दिनुपर्ने हो। हामी यदि यो वातावरणबाट उठ्यौँ भने पनि सायद वातावरण अब छिट्टै नआउला, तर यो त्यो बेलाको इन्कम्बेन्ट गभर्मेन्टले त्यो बेलाको चाहिँ सरकारले कसरी ह्यान्डल गर्यो, कसरी चाहिँ यसलाई चाहिँ अवतरण गरायो भन्ने कुरामा चाहिँ इतिहासमै चाहिँ यसको चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसले सरकार अत्यन्त नै सहज हुनुपर्छ यसमा। सरकार मात्रै नभएर मलाई त लाग्छ सबै राजनीतिज्ञहरू पनि पक्षमा लाग्नु भएको छ। उहाँहरू सबैको चाहिँ एक मन र एक के हुनु पर्यो भने यो समस्याबाट राष्ट्रलाई कसरी सहज रूपमा चाहिँ अवतरण गराउने। विशेष गरिकन हाम्रो जस्तो मुलुकमा जहाँ चाहिँ गरिबीको चपेटामा धेरै समुदायहरू आफ्नो दैनिकी यदि उहाँहरूले चाहिँ दैनिकी हिसाबबाट कमाउन सक्नु भएन भने उहाँहरूले
गुजारा चल्दैन, हातमुख जोड्नको लागि नै समस्या भएको कसरी त्यसलाई चाहिँ सहज बनाउने भनेर चाहिँ सरकारको ध्यान जानु पर्यो। र यदि सरकारको ध्यान यसमा चाहिँ अत्यन्तै राम्रोसँग गएको खण्डमा अन्य व्यक्तिहरूले पनि यसमा चाहिँ हातोमालो तत्पर हुन्थ्यो होला, किनकि सरकारमा विश्वास भइसकेपछि सरकार 100% चाहिँ यही समस्याको लागि जुटिरहेको छ, यही समस्याको लागि लागिरहेको छ भन्ने चाहिँ जनसमुदायहरूमा चाहिँ एउटा विश्वास उत्पन्न भयो भने अन्यहरू नागरिकहरू जो चाहिँ सहयोग गर्न चाहनुहुन्छ उहाँहरू पनि अझ राम्रोसँग एकजुट हुन्थ्यो होला। त्यसकारण सरकारले चाहिँ एउटा साँच्चीकै नै लिडरसिपको नेतृत्वदायी भूमिका सम्पूर्ण राष्ट्र र नागरिकहरूको लागि चाहिँ लिइदिनु पर्यो। एउटा विश्वासको वातावरण पनि सिर्जना गर्नु पर्यो र नागरिकहरूलाई यो लाग्नु पनि पर्यो जो नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा छरेर बस्नु भएको छ त्यसको आर्थिक विचार पैसा बचाएर आफ्नो चुनावमा परेका आफ्नो बहिनी दाजुभाइहरू जो नेपालमा दिउँ भन्ने किसिमका चाहिँ जो हाम्रै दिदीबहिनी दाजुभाइहरू देश विदेशमा छरिनु भएको छ उहाँहरूलाई पनि लागोस् कि हामीले सरकारलाई दियौँ भने सरकारले राम्रो काम गर्दो रहेछ, सरकारले सही ठाउँमा चाहिँ त्यसलाई उपलब्ध गराउँदो रहेछ र साथसाथै पनि चाहिँ आम नेपाली नागरिक चाहिँ सहज बनाउँदा हामी विश्वास त्यो भएको खण्डमा मलाई लाग्छ नागरिकबाट पनि केही न केही राम्रो सङ्कलन हुने सम्भावना अझ राम्रो हुन्छ। तर तपाईँले यसो भन्दै गर्दा सरकार अभिभावक हो, 5 वर्षका लागि नेपाली जनताले निर्वाचित गरेर पठाएछन्, तर अहिले नै यो 2.5 वर्षमै जनताको मनमा सरकारप्रतिको विश्वास पनि कम भएको छ। सरकारले एकातर्फ एकद्वार नीतिबाट राहत बाँड्ने भनेको छ, देश विदेशबाट जो तपाईँले भन्नुभएको छ उहाँहरू सरकारको खातामा हालिदियो भने यो पैसा पीडितकोमा पुग्दैन कि भन्ने प्रकारको अविश्वास अभिभावकमाथि नै यो अविश्वास सृजना हुनुले त राज्य असफलतातर्फ जाने खतरा देखिन्छ नि। हो नि, यो त विडम्बना हो किनकि सरकारको मूल्याङ्कन गर्ने र सरकारलाई कति विश्वास गर्ने भन्ने कुरा त सरकारको विगत प्रति क्रियाकलापबाट नै मूल्याङ्कन गर्ने हो। विगतका क्रियाकलापहरू चाहिँ त्यति एकदमै विश्वास गरिहाल्ने चाहिँ अवश्य पनि छैन, चाहे त्यो भूकम्पको बेलामा होस् चाहे अन्य बेलामा होस्। अब यसैको यही कोभिड-19 पनि सुरुवातमा हामीले विभिन्न किसिमको गाई गुई सुन्यौँ, त्यो चाहिँ अवश्य पनि सरकारको छविको लागि राम्रो पाएन सुरुवातमै। त्यो कारण पनि हो किनकि मैले भने नि अब केही नेपाली दाजुभाइ दिदीबहिनीहरूको स्थानमा पनि हुन्छ कि आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई त्यो पैसा दिउँ न त भन्ने स्थानमा हुनुहुन्छ, तर कहाँ दिने कसरी दिने भन्ने अनियोजता त छ। त्यदि त्यो अनियोजता सरकारले दूर गरिदिएर सरकारमा 100% विश्वास दिएको धेरै व्यक्तिहरूले चाहिँ अझ राम्रोसँग प्रयोग पनि गर्नु होला। त्यसकारण सरकारले आफ्नो छवि पनि बनाउनु पर्छ र यो अब अहिलेको चुनौतीको लागि सरकारको लागि पनि मौका हो। 5 वर्षको यो चुनौतीको सामना गर्नुभएको छ, यसलाई राम्रोसँग चाहिँ अवतरण उहाँले गरिदिनु भयो भने त फेरि उहाँको छवि त धेरै राम्रो। तर तपाईले भने जस्तो नेपालमा विदेशको तुलनामा नेपालमा चाहिँ धनी मानिसहरू जो प्रकारको चाहिँ आर्थिक रूपमा सम्पन्न छन्, आर्थिकसँगै उनीहरूको मन पनि सम्पन्न भएको भए यति बेला धेरै नै जनताको भोकको समस्या टार्न सकिन्थ्यो। कलाकारितालाई नै जोडेर पनि कतिपय ठाउँमा तपाईकै नाम पनि जोडेर आलोचना गर्ने कुरा भयो। भारतमा तपाईँ अक्षय कुमारदेखि सलमान खानसम्म सोनू सुद यही बेलामा हिरो भए। हाम्रा चलचित्रका या व्यापारिक क्षेत्रका मान्छेहरू कहाँ गए भनेर पनि मान्छेले प्रश्न उठाए, तपाईको कानमा पनि पुग्यो होला। अवश्य पनि अब गर्दै गरिएन भनेर चाहिँ म भन्दिनँ, तर आफ्नो आफ्नो राष्ट्रको आफ्नो आफ्नै हैसियत अनुसारको क्रियाकलाप हुन्छ, त्यसलाई तुलना गरेर पनि हेर्न मिल्दैन। अब डोनाल्ड ट्रम्पले चाहिँ नि हरेक परिवारलाई $1200 बाँड्यो भन्ने बित्तिकै हाम्रो सरकारले बाँड्नुपर्छ भन्ने सायद भन्यो भने त्यति जायज नहोला। आफ्नो आफ्नो परिस्थिति अनुसार सहयोग गर्ने हो र हामीले पनि आफ्नो आफ्नो परिस्थिति अनुसार सहयोग गर्दा भएको नै छ, अझ हुनुपर्छ त्यसमा कुनै सन्देह छैन। तर नभएको पनि होइन, देश विदेशबाट पनि विभिन्न व्यक्तिहरूले सहयोग पनि गर्नुभएको छ, कलाकारिता क्षेत्रबाट पनि आफ्नो आफ्नो हैसियत अनुसार सहयोग नै गर्नुभएको छ। मैले पनि आजकै दिनमा चाहिँ नि एउटा सहयोगको कार्यक्रम राख्ने भनेर तय गरेको थिएँ, तर यो लकडाउनले गर्दाखेरि चाहिँ नि यसलाई हामीले अर्को हप्तासम्म सारेका छौँ। त्यसकारण सायद अर्को हप्तामा चाहिँ नि एउटा सानो कार्यक्रम मैले पनि गर्छु होला।
हुँदै नभएको भनेर चाहिँ हामी भन्न मिल्दैन, तर जति हुन सक्ने हो हाम्रा भयङ्कर ठुला ठुला व्यापारीहरू पनि हुनुहुन्छ जोसँग अझ सहयोग गर्ने हैसियत अझ बढी छ, उहाँहरू पनि अगाडि आइदिनु भयो, सायद अन्यहरूलाई पनि सहयोग हुन्थ्यो होला। तर फेरि अर्को पक्षबाट के हेर्नु पर्यो कि हामी अब जुनैसुकै तह तबकाका भए पनि सबैलाई यो कोभिड-19ले असर त पारेको छ है, चाहे त्यो व्यापारी होस्, चाहे कलाकार होस्, चाहे त्यो अन्यहरू पेसामा लागेका व्यक्तिहरू, हामी सबैलाई यसले असर त पारेको छ। हामी कलाकारहरू पनि अब यो 5-6 महिनाबाट चाहिँ नि कुनै पनि आम्दानी बिना नै कति कलाकारहरू जो एकदमै चलचित्रहरूमा सक्रिय हुनुहुन्थ्यो उहाँहरूको आम्दानी पनि ठप्प भएको छ। हामीहरू अन्य किसिमको सांस्कृतिक कार्यक्रमहरू पनि सबै ठप्प भएको छ। त्यसमा असर त सबैलाई परेको छ। ठुला ठुला होटेल व्यापार लगानीकर्ताहरूलाई पनि विभिन्न किसिमको समस्याहरू छ। त्यसैले यो कोभिड-19लाई धेरै थोरैमा चाहिँ नि सबैलाई पारेको छ र सबैको जीवन प्रक्रियामा कहीँ न कहीँ अवरोध चाहिँ नि अवश्य हुँदाहुँदै पनि अब एकदमै हाते मुख जोड्न मुस्किल भएको, आज बिहान छाप टार्ने मुस्किल भएको समुदायलाई चाहिँ नि हाम्रो कर्तव्य आफूले जो जति सहयोग गरौँ। मेरो पनि त्यही योजना थियो भए जस्तो आज शनिबार आफ्नै क्षेत्रका 150जना व्यक्तिहरूलाई केही सहयोग गरौँ भन्ने। अब यो अहिले लकडाउनको कारणले चाहिँ हामीले गर्न सकेनौँ, सायद गर्छौँ। जस्तै एउटा चिज चाहिँ कहाँनिर गएर ठोकिएको या जोडिएको प्रसङ्ग चाहिँ के हो भने चलचित्र क्षेत्रकै कुरा गर्यो भने तपाईँ आफै त चलचित्रमा त्यही चलचित्र खेलेर पैसा कमाउने या आफ्नो चाहिँ आर्थिक अवस्था उकास्ने भन्ने त तपाईँको उद्देश्य थिएन सुरुबाटै। तथापि यति धेरै चलचित्र खेल्नुभयो, चलचित्रसँगै तपाईँको चाहिँ क्रेजसँगै पैसा पनि पछि पछि आयो। त्यसलाई त काम गरिसके पछाडि त्यसको पारिश्रमिक लिने कुरा ठुलो भएन, तपाईँले लिनु पनि भयो। आज चलचित्रबाट बाहिर आएर सामाजिक क्षेत्रमा जसरी क्रियाशील हुनुहुन्छ योसँग कमाइ हुने कुरा भएन। तर यति धेरै तबका तपाईँसँगै हिजो काम गरेको, तपाईँलाई यो तहमा पुर्याउनका लागि सबै स्पट बोयदेखि लिएर काम गरेका मान्छे चाहिँ अब हामी चलचित्र क्षेत्रबाट सम्पूर्ण रूपमा पलायन भयौँ। अब हाम्रो चलचित्र क्षेत्रमा 1 वर्ष 2 वर्ष चलचित्र बन्दैन होला, अब स्वास्नी छछेरी कसरी पाल्ने अर्थात् आफै कसरी पालिने भनेर उहाँहरू झिटिकुन्टा बोकेर चाहिँ उपत्यकाबाट बाहिरको अवस्था पनि छ। चलचित्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्था पनि छ, तथापि त्यहाँ पनि राजनीतिक रूपमै नियुक्ति हुन्छ। अहिले उहाँहरूलाई समेत तपाईँहरू जस्ता मान्छेले झकझकाएर उनीहरूलाई बाँच्ने आधार बनाउनका लागि केही काम गर्ने हो कि? अब जादुको छडी त छैन, हेर्नुहोस् है, यो जादुको छडी छैन। यो कोभिड-19को यस्तो महामारी छ, समस्या छ। अब यसलाई चाहिँ हामीले यो प्रक्रिया अपनाएर यो बुदा अपनाएर चाहिँ समस्या हल गरौँ भनेर जाने किसिमको चाहिँ परिस्थिति छैन। त्यस्तो योजना बनाउन चाहिँ नि त्यो वातावरण अवश्य पनि छैन, किनकि हामी अघि मैले भने जस्तो हामी सबैजना अनिवार्य छौँ। हामी सबैजना आफ्नो दैनिकी चाहिँ नि एक हिसाबले अँध्यारोमा छामेरै हिँडिरहेको छौँ होइन। कुनै बेला हामीलाई ठेस लाग्छ, कुनै बेला हामी चाहिँ नि सहज रूपमा चाहिँ नि त्यो अँध्यारोबाट पास हुन्छौँ। तर अँध्यारोमा हामी सबैजना छौँ र अँध्यारोबाट निस्किने कसरी भन्ने उपाय चाहिँ खालि छामेर आफ्नो एक एक कदमलाई हेरेर नै अगाडि बढ्नु। त्यस कारण अब त्यस्तो किसिमको चाहिँ नि एकदम फुल प्रुफ योजना चाहिँ नि अवश्य पनि छैन। तर आफ्नो आफ्नो तर्फबाट कसरी गर्न सकिन्छ भनेर चाहिँ हामी एक एक कदम चाहिँ चाल्छौँ। त्यो एक कदमले चाल्ने भनेकै त्यही हो। मैले जुन कार्यक्रम अहिले गर्न खोजिरहेको त्यो चाहिँ नि हो। तर सबै समस्याको हल चाहिँ नि यो कारणबाट चाहिँ नि गर्न सकिन्छ भनेर त्यसरी चाहिँ होइन, मैले सामान्यतः तपाईँहरूसँग जादुको छडीको अपेक्षा गर्नु पनि हुँदैन। हामी सबै मान्छे हो, मान्छेका आफ्ना सीमितता छन्, त्यो पनि यो अस्वाभाविक र असाधारण अवस्थामा। तथापि हरेक क्षेत्रले आफ्नो क्षेत्रलाई जीवित राख्ने, अस्तित्व चाहिँ बचाइराख्ने, भोलि कम्तीमा पनि त्यहाँबाट उठेर फेरि एकचोटि अगाडि बढ्ने ताकतका लागि पनि उनीहरूको अस्तित्व बचाइराख्नका लागि हरेक क्षेत्रले आफ्नो ठाउँबाट केही न केही गरे हुन्थ्यो भन्ने अपेक्षाको प्रश्न हो यो। हामीहरू गरि नै रहेछौँ। हामीलाई त आफ्नो क्षेत्र प्यारो भइहाल्छ, आफ्नो क्षेत्रमा काम गर्ने
सबै सहकर्मीहरू प्यारो नै भइहाल्छ। तपाईँ त अझ बाहिरबाट हेर्नु भएको छ, हामी त प्रत्यक्ष उहाँहरूसँग हुलमेल गर्छौँ। एक किसिमको आत्मीयता पनि छ, एक किसिमको सम्पर्कता छ। त्यसकारण जुत्ता कहाँ दुखेको छ भन्ने त अझ बढी हामीलाई थाहा छ, किनकि त्यो जुत्ता हामीले लगाइरहेको छौँ। तर त्यो हुँदाहुँदै पनि अब चुनौती त अवश्य पनि छ। हामीले कसरी हुन सक्छ भनेर आफ्नो तर्फबाट अलिअलि सहयोग त अवश्य पनि गरिरहेछौँ। तर चपेटामा मारमा चाहिँ नि अब हरेक क्षेत्रमा लागेका, हरेक तहमा लागेको, हरेक क्षेत्रको हरेक तहमा लागेको व्यक्तिलाई परिरहेछ। अब हाम्रै क्षेत्रको कुरा गर्नुहुन्छ भने पनि हल मालिकबाट लिएर, कलाकारबाट लिएर, प्राविधिकबाट लिएर, तपाईँले भनेको जस्तो स्पोर्ट बोयबाट लिएर सबैजनालाई चाहिँ नि यसले मार्न पारिरहेको छ। अब यसबाट यो चुनौतीबाट कसरी उम्किन सकिन्छ भन्ने कुरा भन्दा पनि यो चुनौती रहन्जेलसम्म चाहिँ नि आफूलाई कसरी सस्टेन गर्न सकिन्छ, कसरी चाहिँ आफूलाई त्यो चुनौती हुने जेलसम्म आफूलाई चाहिँ नि जोगाएर राख्न सकिन्छ, ताकि चुनौती वातावरण सहज हुने बित्तिकै आफ्नो क्रियाकलापमा हामी लाग्न सकौँ, आफ्नो क्षमता त्यो रहिरहोस् भन्ने हिसाबले नै हामीले अहिले चाहिँ आफूलाई सञ्चालन गर्नुपर्ने हुन्छ। त्यस कारण विभिन्न किसिमको कम्प्रोमाइज त अवश्य पनि हुन्छ। यो परिस्थितिमा हामी सबैले यो योभन्दा अगाडिको परिस्थिति अनुसार हाम्रो जीवन किन भएन भनेर चाहिँ नि निराश भयो भने चाहिँ त्यो चाहिँ नि त्यति अर्थ लाग्दैन। यो चुनौतीमा विभिन्न किसिमको कम्प्रोमाइज गरेर, विभिन्न किसिमको चाहिँ नि भनौँ न कुराहरूको चाहिँ नि कमी कमजोरीहरूलाई पनि अँगालेर आफूलाई सस्टेन कसरी गर्न सकिन्छ, आफूलाई चुनौतीलाई पार गर्न जान्छौँ, आफूलाई कसरी बचाएर राख्न सकिन्छ, यति नै हामी पर्ने हुन्छ। तर तपाईँले आफूलाई चलचित्र क्षेत्रको विषयमा मात्रै यति धेरै सीमित गरेर कुराकानी गर्दै गर्दा आम जनताको चाहिँ तपाईँसँग अलि फराकिलो अपेक्षा छ। तपाईँ सामाजिक क्षेत्रको कुरा या राजनीतिक क्षेत्रको अन्य क्षेत्रमा पनि अब त राजेश हमाल चाहिन्छ, यहाँसम्म कि मलाई धेरै दर्शकले छिट्टो तपाईँ राजनीतिमा आउनु पर्यो, यो राजनीतिको फोहोर चाहिँ सफा गर्न तपाईँ किन नआउने भनेर मात्रै सोध्नु भएको छैन। पाल्पाको या अन्य ठाउँको मान्छेले त तपाईँ यहीँ आएर चुनाव लड्नुपर्छ सम्म भन्न भ्याउनु भएको छ। हेर्नुहोस् त अपेक्षा कति धेरै चुलिएको छ। राजनीतिको फोहोर यस्तो फोहोर छ तपाईँको कि खालि फोहोर हाल्नुबाट फोहोर जाने निकास नभएको जस्तो देखिन्छ। त्यस कारण त्यहाँ जो आए पनि त्यो फोहोरको ढुङ्गुरमै बस्छ कि जस्तो लाग्छ। भनेको तपाईँले हात उठाइसक्नु भयो? हात उठाएको छैन। अब निकास त निकाल्न मिल्छ नि, निकास छैन भन्ने थाहा पाउनु पनि एउटा आशा हो। किनकि निकास छैन भन्ने थाहा पाएपछि अब निकास निकाल्नु हुन्छ, फोहोर जाने निकास निकाल्नु भन्ने त हुन्छ, त्यसले पनि एउटा आशा लगाउँछ। तर मेरो अब अहिले एकदमै राजनीतिमै हम्फाल्ने भन्दा पनि चलचित्र र त्यस पश्चात सायद अझ सक्रिय हिसाबबाट किनकि अब यस्तै यस्तै किसिमको चुनौती त हाम्रो देशले जोड्नु पर्ने नै छ। अन्य किसिमको जहाँ चाहिँ नि धेरै ठाउँमा चाहिँ नि सरकार कता न कता लाचार देखेको हुन्छ। त्यसैले राष्ट्रमा एउटा स्वच्छ मनले, स्वच्छ हृदयले सामाजिक कार्यहरू गर्ने म अब अभिनयको साथसाथमा त्यतातिर भत्ता जोड दिन्छु कि। तथापि तपाईँले सिधा सिधी जवाफ यो दिन चाहनु भएन या तत्कालका लागि आफ्नो योजना सुनाउन चाहनु भएन? जनतामा एउटा ठुलो उत्साह आउँथ्यो, अब कम्तीमा पनि 2 वर्षपछि 2.5 वर्ष पछाडि हुने चुनावमा राजेश हमाल पनि कुनै न कुनै ठाउँबाट निर्वाचित हुनुहुनेछ र अहिले त युवा पङ्क्ति इनफ इज इनफ भनेर यही लकडाउनको बेलामा पनि तपाईँ सडकमा आउने अवस्था बन्यो। ती सबैका लागि आशाको चाहिँ सञ्चार हुन्थ्यो। हेर्नुहोस् होइन, अब राजनीति भने यस्तो कुरा हेर्नुहोस्, एकजना विद्वानले भन्थे 1 हप्ता पनि राजनीतिको लागि चाहिँ नि धेरै लामो अवधि हो भनेर। त्यस कारण 2.5 वर्ष मान्छेको मनस्थिति के हुन्छ राजनीतिलाई लिएर त्यो त अहिले नै मलाई बाटो अवधिमा अब चाहिँ पनि हुनसक्छ होइन। 2.5 वर्षको अवधिमा भएर भने 7.5 वर्षको अवधिमा के भइहाल्छ।
यो बीचमा चाहिँ कतिपय आम दर्शकको बुझाइ चाहिँ चलचित्र क्षेत्रसँग सम्बन्धित नेपालको चलचित्र क्षेत्रले कला क्षेत्रले व्यवसाय र उद्योगको आकार प्राप्त गर्न सकेन, त्यसकारणले तपाईँकै नेतृत्वमा अभिनय स्कुल बनाउने हो कि या एउटा प्रतिष्ठानका आकारमा या अलिक ठुलो आकारमा यसलाई त्यो बनाउनका लागि तपाईँका तर्फबाट योगदान गर्ने हो कि भन्ने पनि अपेक्षा या प्रश्न गर्नुभएको छ? हो, त्यो त एकदमै जायज हो। त्यो मेरो विधा पनि पर्छ, त्यो मेरो प्लानिङमा पनि छ। त्यो चाहिँ नि एउटा कुरा हो जुन चाहिँ म निर्धारका साथ प्लानिङ पनि गर्न सक्छु। त्यो विषयमा चाहिँ नि मैले असाध्यै गम्भीरतापूर्वक सोचेको छु कि अब केही वर्षमा नयाँ पिँढीहरूलाई, आउँदो पिँढीहरूलाई हाम्रो यो राष्ट्रमा निर्देशन गर्न सकिन्छ, कसरी प्रशिक्षण गर्न सकिन्छ, कसरी चाहिँ ताकि हाम्रो राष्ट्रमा पनि चलचित्र क्षेत्र एउटा स्थापित हो भनेर त्यो चाहिँ नि मेरो योजनामा पर्छ। र त्यो हुँदाहुँदै पनि अब सबै परिस्थितिहरू अघि मैले भने जस्तो आफ्नो राष्ट्र आर्थिक अवस्था, राजनैतिक अवस्था, सामाजिक अवस्था यसले चाहिँ नि हरेक क्षेत्रलाई केही न केही असर चाहिँ पर्छ र त्यही असर परेकै कारण चाहिँ हरेक क्षेत्रको आफ्नो आफ्नो दायरा र अगाडि बढ्ने स्पिड चाहिँ त्यही अनुसार नै। त्यसले हामीले एकदमै एउटा राष्ट्रले अर्को राष्ट्रसँग तुलना गरेर त्यो जस्तो यो किन भएन, यो जस्तो त्यो किन भएन भनेर हुँदैन। हामीले आफ्नै परिवेश हेरेर, आफ्नै वातावरण हेरेर कसरी यसलाई अझ राम्रो गर्न सकिन्छ, यो खुड्किलाबाट अर्को खुड्किलामा कसरी जान सकिन्छ भनेर नै लाने हो। नेपाली चलचित्र क्षेत्र पनि त्यही नै हो। त्यसकारण पनि होला कि यतिका वर्ष पश्चात पनि हामी एकदमै, तर अर्को तर्फबाट हेर्ने हो भने कमसेकम चलचित्र क्षेत्र त छ हाम्रो राष्ट्रमा भन्ने त छ नि। म जस्तो कलाकार जो 30 वर्ष लागेको या मेरा सहकर्मीहरू जो अग्रज हुनुहुन्छ, धेरै वर्ष लाग्नु भएको छ, उहाँहरू हुनुहुन्छ, म छु, यही कला क्षेत्रमा लागेका, सिनेमा क्षेत्रमा लागेका नयाँ पिँढीहरू आइरहनु भएको छ। उहाँहरूले पनि यो क्षेत्रमा चाहिँ केही न केही आशा बोकेर आइरहनु भएको छ भन्दाखेरि त्यो वातावरण त सिर्जना भएको छ नि चलचित्र क्षेत्रमा भनेर एकतर्फबाट गर्व गर्ने स्थान चाहिँ त्यो छ। तर अर्को तर्फबाट जति गर्नुपर्ने हो त्यति किन भइरहेको छैन, अन्य राष्ट्रको तुलनामा हामी किन पुगिरहेको छैनौँ, अझ परिष्कृत र परिमार्जितबाट चाहिँ हाम्रो कलाहरू किन चाहिँ पस्किएका छैनौँ, यो उद्योगको रूपमा किन छैन। जस्तै तपाईँले भनिसक्नुभयो म चलचित्र क्षेत्रका लागि या जुन क्षेत्रमा म यत्रो समय बिताएँ, जीवनको महत्त्वपूर्ण कालखण्ड, त्यसका लागि आफ्नो तर्फबाट सीमा त छन्, तर केही चाहिँ गर्छु भन्दै गर्दा कतिपयको अपेक्षा चाहिँ के रहेछ भने राजेश हमालका तर्फबाट ऐतिहासिक सांस्कृतिक प्रकारका त्यस्ता चलचित्रहरू बनुन् जसले उहाँलाई र नेपाली चलचित्रलाई पनि आउँदा धेरै पुस्तासम्म सम्झाइरहन सकोस्, त्यस्तो कुनै योजना छ? सोधिदिनुहोस् ल भन्नुभएको थियो। होइन, कलाकारको त जहिले पनि इच्छा हुन्छ। हेर्नुहोस्, एकजना सिर्जनामा लागेको व्यक्तिको त असाध्यै गहिरा विषयवस्तुमा चुनौतीपूर्ण कलाकारितामा चाहिँ आफू चाहिँ उत्रियौँ भन्ने जहिले पनि हुन्छ। तर चलचित्रको अर्को एउटा विडम्बना चाहिँ के छ भने चलचित्र व्यापारिक बाटो पनि छ, किनकि चलचित्र व्यापारिक बाटो हुनुको कारण किनकि चलचित्रमा लगानी लाग्छ। चलचित्र बिना लगानीको भन्दैन, त्यसमा केही पुँजी लाग्छ। त्यसमा पुँजी लागिसकेपछि त्यो चलचित्र हेरेर, त्यो चलचित्र देखाएर त्यो पुँजी केही न केही आओस्, ताकि त्यो पुँजी आइसकेपछि सिर्जना गर्ने व्यक्तिले अर्को चलचित्र बनाउने वातावरण रहोस् भन्ने चाहिँ यसको छ। त्यसकारण कुनै कुनै विषयवस्तु चाहिँ हामीले यसो हेर्छौँ, यसमा धेरै पुँजी लगानी हुन्छ, यसमा खर्च धेरै हुन्छ, त्यही अनुपातको सायद रिटर्न हुँदैन कि रिटर्न भएन भने त फेरि त्यो सर्जक अगाडि बढ्न सक्दैन। त्यसैले पनि हामीले विभिन्न किसिमको विषयवस्तुहरू, विभिन्न ऐतिहासिक, सांस्कृतिक, राष्ट्रका चाहिँ भएका न्यारेटिभहरू उतारौँ भन्ने एउटा सर्जकलाई इच्छा त भइ नै हाल्छ। तर त्यसको एउटा कमर्सियल जुन दायरा छ, व्यापारिक दायरा छ, त्यसबाट चाहिँ कहिले कहिले हामीहरू हतोत्साहित हुने मात्रै हो। होइन, निर्माताले लगानी नगर्लान्, तर तपाईँ आफै निर्माता हुनुभयो भने त नाफा घाटाको प्रश्न आउँदैन नि।
होइन, म निर्माता भए भने पनि ल म एउटा चलचित्र बनाउँदा त्यसबाट रिटर्न भएन भने त फेरि मसँग त अथाह पुँजी त छैन कि म चलचित्रहरू बनाइराखौँ, रिटर्न भए पनि नभए पनि। त्यस कारण यो एउटा जटिल विषयवस्तुमा हामी चलचित्रकर्मी लाग्नुभन्दा अगाडि अलिकति हामी अलिकति सोच्छौँ भने यो मुनाफामा जान्छ कि जाँदैन भन्ने अन्योलताले गर्दाखेरि सोच्छौँ। त्यो मुनाफामा गएन भने त फेरि हाम्रो चलचित्र बनाउने क्रम त ठप्प हुन्छ होइन। एउटा बनाउनको लागि एउटामा हाम्रो पुँजी गए पनि जाओस् भनेर बनाउँ, तर निरन्तर त्यही हिसाबले त बनाउँदैन। ठिकै छ, यो प्रश्नमा त्यति धेरै जान्न, यो प्रश्न भन्दा बनाएको थिएँ कि बनाएको खेलेको थिएँ, बनाउनु त अरूले बनाउनु भयो, मैले खेलेको थिएँ, बसन्त चलचित्र गरेको थिएँ। तपाईँ गगन सिंह खवास हुनुहुन्थ्यो, हामीले त्यो चलचित्र हेरेका छौँ। अब त्यो के भयो भने अब केही व्यक्तिहरू तपाईँलाई अहिले राख्ने व्यक्ति या तपाईँ जस्तो व्यक्ति, कोही व्यक्तिहरूले ओहो राम्रो ऐतिहासिक चलचित्र बनाउनु रहेछ भनेर भन्नुभयो, तर त्यो खासै मुनाफामा चाहिँ नि गएन। आम दर्शकको सहभागिता हुनुपर्ने हो, त्यही अनुरूपको सहभागिता चाहिँ नि भएन त्यस चलचित्रमा। त्यसले गर्दा पनि त्यो एउटा उदाहरण पृष्ठभूमिमा त्यस्ता भएको कारणले गर्दा पनि कता कता हामी साथै जटिल विषयवस्तुहरू उठाउनको लागि जो चाहिँ नि सीमित वर्गको लागि मात्रै आकर्षित गर्छ, त्यस्तो विषयवस्तु उठाउनको लागि अलिकति सोच्छौँ हामी, किनकि त्यस्तो विषयवस्तु उठायो भने हामीले स्याबासी त पाउँछौँ ठाडमा, तर निर्माता खुसी हुँदैन। ठिक छ, एउटा अर्को प्रश्न चाहिँ तपाईँसँग जोडिएको प्रश्न, तपाईँको जीवनमा तपाईँलाई यो विषयले संवेदनशील बनाउँछ थाहा छ मलाई, यो प्रश्नले तपाईँलाई गम्भीर बनाउँछ पनि थाहा छ, तर यो प्रश्न म किन सोधिरहेको छु भने अहिलेको जो पुस्ता, त्यो पुस्ता र तपाईँको पुस्तामा के फरक थियो भने तपाईँ कूटनीतिक पारिवारिक पृष्ठभूमिबाट हुनुहुन्थ्यो, तपाईँको बुवालाई तपाईँले चलचित्रमा आउने कुरा या नेपाली चलचित्रमा लागेर पनि राजेश हमाल बन्न सकिन्छ भन्ने कुरा तपाईँले त्यति बेला बुझाउन सक्नु भएन, जसका कारणले तपाईँको पिता पुत्रको सम्बन्ध सधैँ कुनै न कुनै रूपको असजिलो यात्राबाट गुज्रिरह्यो। तर अब कम्तीमा पनि तपाईले नयाँ पुस्तालाई पारिवारिक रूपबाटै अनुमति दिएर तिमी चलचित्र पढेर चलचित्र क्षेत्रमा गएर अभिनय गर या त्यससँग सम्बन्धित अन्य काम गर, त्यो बेला आयो नेपालमा? अब अवश्य पनि आयो र त्यो जानकार यो पुस्ताले कहीँ न कहीँ राख्नु पनि भएको छ, किनकि मलाई अहिले सबैभन्दा खुसी लाग्ने पाटो नै त्यही हो कि जब मैले आफ्नो थालनी गरेँ, एक हिसाबले चाहिँ आफ्नो घर परिवारसँग अलिकति विद्रोह गरेर यो क्षेत्रमा लागेँ। उहाँहरूको चाहिँ त्यसमा नजाओस् भन्ने अलिअलि उहाँहरूले हतोत्साहित गरे तापनि म एकदमै आफ्नै एकल जिद्दीको कारण लागेँ। तर अहिले आएर मैले देख्छु कि इभन जो नयाँ कलाकारहरू हुनुहुन्छ उहाँहरू चाहिँ नि विभिन्न चलचित्रकै समारोहहरूमा चलचित्रको प्रेम आफ्नो अभिभावकहरू पनि छोराछोरीले गरेको कार्यबाट साथै प्रसन्न र खुसी हुनुहुन्छ। त्यो वातावरण देख्दाखेरि चाहिँ मलाई साथै खुसी पनि लाग्छ कि म यहाँ छु एउटा कलाकार जो चाहिँ ठुलो जस्तो गरेर घरबाट जाने होइन म चलचित्रमै खेल्छु भनेर भन्ने र त्यो खेले बापत चाहिँ नि कता कता पारिवारिक पृष्ठभूमि पारिवारिक माहौल चाहिँ नि त्यति सहज नभएको महसुस भएको व्यक्तिलाई अहिले आएर चाहिँ नि अब अभिभावकहरू नै गर्व गर्ने मेरो छोरा या छोरी चलचित्रमा यस्तो राम्रो काम गरिरहेको छ यस्तो गरेको छ भनेर प्रोत्साहन त्यो वातावरण चाहिँ दिएको कुरा पुस्ताहरूलाई अब चलचित्रमा आउने जहाँसम्म पनि धेरै व्यक्तिहरूले भन्नु अब चलचित्र भनेको यस्तो क्षेत्र हो न यसमा कुनै किसिमको प्रशिक्षण चाहिन्छ न शिक्षा चाहिन्छ, यसो जिउडाल राम्रो भयो अनुहार राम्रो भयो भने चलचित्रमा चलि नै हाल्छ भनेर सोचाइ थियो सुरुवातमा। तर अहिले आएर म के भन्न चाहन्छु भने चलचित्र भनेको साथै सृजनशील क्षेत्र हो, यसमा भयङ्कर ठुलो सृजना चाहिन्छ। यदि साथै परिष्कृत परिमार्जित नतिजाहरू चाहन्छौँ भने यसमा चाहिँ प्रशिक्षण भएको यसप्रति यसको बारेमा चाहिँ शिक्षित भएको सृजनशील व्यक्तिको प्रवेश भयो भने मात्रै यसले चाहिँ अझ क्षेत्र चाहिँ परिष्कृत र परिमार्जित अझ राम्रो छ। त्यसकारण चलचित्र क्षेत्रमा यस्तो जनसम्पदाहरूको आवश्यकता चाहिँ अवश्य पनि छ। यो क्षेत्र यस्तो
कतिको सोचमा आउँछ कि यो क्षेत्र खाली है त्यो कुनै पनि आवश्यक छ फोटो खिच्दाखेरि राम्रो देखियो कपाल राम्रो भयो नाच्न भइहाल्छ तर त्यो होइन यदि हामीले आफ्नो चलचित्र क्षेत्रको चाहिँ स्तर बढाउनु छ यसलाई अझ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ असाध्यै परिष्कृत र परिमार्जित रूपमा लानु सक्ने यो क्षेत्रमा आउनुभन्दा अगाडि यस विषयमा प्रशिक्षण दिने शिक्षाको स्तर पनि त्यो व्यक्तिमा यदि पर्याप्त मात्रामा छ भने त्यो व्यक्ति अझ राम्रो सृजना गर्न सक्छ अझ सृजनशील योग्यता चाहिँ असाध्यै आवश्यक छ यो क्षेत्रमा र त्यो कारणले नै यो क्षेत्र चाहिँ अझ माथि उठ्न सक्छ जस्तो लाग्छ तपाईको कर्म तपाईको आफ्नो प्रकारले गरेको तपाईले जुन लामो समयको तपस्या गर्नुभयो अहिले पनि हामीले कुराकानी गर्यौं पारिवारिक बन्धन जो प्रकारको एउटा आदर्श बन्धन थियो त्यो बन्धन पनि तोडेर कतिपय बेलामा तपाईलाई लाग्दो गल्ती गरे कि कमजोरी गरे कि तर एउटा यस्तो भाग्यमानी पात्र तपाई साबित हुनुभयो आज चलचित्र क्षेत्रमा मात्रै होइन नेपाली समाजमा सामाजिक सेवामा इभन अहिले कुराकानी गर्यौं राजनीतिमा पनि राजेश हमाल जस्तो भइदिए हुन्थ्यो भन्ने जो प्रकारको एउटा तपाई प्रतीक बन्नु भएको छ नि तर तपाई जुन क्षेत्रमा यत्रो वर्ष लाग्नुभयो एउटा सत्य त हो है नेपाली चलचित्र क्षेत्रले राष्ट्रिय बन्धन काटेर राष्ट्रिय सीमा काटेर अन्तर्राष्ट्रिय स्तरमा एउटै व्यक्तिले त पुर्याउन सक्दैन तर तपाईकै कालखण्डमा पुगेन यो त सत्य हो अब मेरो कालखण्डको लागि त्यो उद्देश्य पनि थिएन किनकि उद्देश्य भनेको तपाईको हरेक चढाए जस्तो हो एक खुड्किला एट अ टाइम र हरेक कालखण्डमा चाहिँ नि केही खुड्किलाहरू देख्न सकिन्छ जीवनको या पेसाको एउटै कालखण्डले अवश्य पनि पार गर्न सक्छ त्यस कारण मेरो कालखण्डमा चाहिँ नि चुनौती सबभन्दा सुरुवातको चुनौती त कस्तो थियो भने नेपाली दर्शकलाई नेपाली फिल्मप्रति नै कसरी आकर्षित भाषामा बोलेको फिल्मप्रति नेपाली दर्शकलाई नै हेर्ने आदि कसरी बनाउने किनकि त्यो बेलासम्म नेपाली दर्शकहरूले फिल्ममा हेर्ने भाषा र संवाद भनेको हिन्दी भाषा फिल्ममा नेपाली बोलेको पनि कसरी सहज रूपमा ग्रहण गराउन स्वीकार गराउन सकिन्छ त्यसलाई कसरी सहज पार्न सकिन्छ यो नै सबभन्दा ठुलो चुनौती त्यो चुनौती मेरो सुरुवातको दिनमा थियो तर केही चलचित्र गर्दै गइसकेपछि त्यस पश्चात दर्शकहरूले राजेश हमालको फिल्मको डायलग भनेर नेपाली डायलगहरू भन्न थाल्नु है त्यसले गर्दाखेरि केही हदसम्म हामी सफलता पनि पार गर्दै गयौँ त्यस कारण मेरो कालखण्डमा त खालि नेपाली दर्शकहरूलाई नै नेपाली चलचित्रमा कसरी आकर्षित गर्ने र नेपाली दर्शक नेपाली चलचित्र यो क्षेत्रको विस्तार कसरी गर्ने यो क्षेत्रमा चाहिँ नि निरन्तरता दिइराख्न सक्ने वातावरण कसरी चाहिँ नि सृजना गर्ने भन्ने किसिमको कालखण्डमा र त्यो चुनौतीले कमसे कम धेरै नभए पनि क बिन्दुबाट ख बिन्दु त गयौँ नतिजा पनि हो आजसम्म यहाँ आइपुग्नु त्यस कारण मेरो कालखण्डको चुनौती बेग्लै किसिमको चुनौती अझै पनि कुनै न कुनै रूपमा चलचित्रको पर्दामा मान्छेले कतिपय बेलामा नेपालबाट हेर्दा तपाईले अहिले तुलना चाहिँ नगरौँ भन्नुभएको छ फेरि पनि तुलना नै महत्त्वपूर्ण चिज रहेछ भारतमा यो उमेरमा आउँदा पनि अमिताभ बच्चन चलचित्र खेलिरहनु भएको छ भने हाम्रो राजेश हमाल पनि चलचित्रको पर्दामा कुनै न कुनै रूपमा देखिए हुन्थ्यो जो प्रकारको शुभेच्छा राख्नुहुन्छ उहाँहरूको अपेक्षा गलत त छैन नि राजेश हमाल त बल्ल 25 वर्षको भएछ ग्रेट तपाईले त्यो वृद्ध मान्छेसँग मलाई तुलना गरिदिनु भयो होइन अब हेर्नुहोस् म एउटा सुस्ताएको छैन त्यो हरेक कलाकारको जीवनमा एउटा क्रस रोड चाहिँ नि आउँछ एउटा दो बाटो अवश्य र म आज दो बाटोमा छु 30 वर्ष पश्चात 30-31 वर्ष पश्चात 25 वर्ष त हेर्नुहोस् मैले लगातार नेपाली चलचित्र गरेँ 25 वर्ष प्रत्येक दिन गरेँ मैले कहिले कहिले राष्ट्रबाट बाहिर गएको बेला बाहेक अब त्यो त्यतिका वर्ष गरिसकेपछि व्यक्ति एउटा दो बाटोमा त आइपुग्छ र म दो बाटोमा छु मेरो गाडी अब दो बाटो मात्रै होइन 3-4वटा बाटो छन् अब कुन बाटो अप्नाउने भन्ने सोचमा छु
एउटा बाटो तपाईँले नबिर्सनु होला। एउटा बाटो भनेको चाहिँ तपाईँ राजनीतिमा आउने बाटो पनि हो, त्यो बाटो पनि तपाईँले बिर्सिन पाउनुहुने छैन। मेरो एकजना मित्रले तपाईँको लागि पठाउनु भएको प्रश्न सम्भवतः कुनै दिन उहाँले सुन्नु भएको छ, त्यही कारण पठाउनु भयो। राजेश हमाललाई साह्रै शालीन तपाईँ हुनु नै हुनुहुन्छ, भद्र पनि, कलाकारभित्रमा पनि असाध्यै थोरै बोल्ने, आवश्यक मात्रै बोल्ने, अझ कतिपय बेलामा तपाईँले रमाइलो गरेको धेरै तपाईँका सहकर्मीलाई थाहा नहुने भएर होला उहाँले मलाई सोध्नु भएको छ, राजेश हमाल जोक पनि भन्नुहुन्छ, उहाँले चाहिँ प्रशस्त चुट्किला भन्नुहुन्छ, उहाँको त्यो पाटो धेरै मान्छेलाई थाहा छैन भनेर सोध्नु भएको थियो। त्यस्तो पनि हो? रमाइलो गर्नुहुन्छ? रमाइलो बिनाको जीवन त निराश भइहाल्यो होइन। विशेष गरिकन अब विभिन्न चुनौतीको बावजुद पनि व्यक्तिले चाहिँ रमाइलो गर्न चाहिँ छोड्नुहुन्न, किनकि त्यसले नै व्यक्तिको उत्साहित हुनुहुन्छ। कहाँ सहज छ? विभिन्न उतार चढाव आउँछ, पेसागत हिसाबबाट, जीवन जिउने क्रमबाट, पारिवारिक हिसाबबाट। तर हाँस्न जाने छोड्नु हुँदैन, रमाइलो गर्न छोड्नु हुँदैन। तपाईँको त्यो अवश्य हुनुपर्छ, नत्र जीवन होइन र। म आज तपाईँलाई चुट्किला भन्न लाउन्न, किनभने त्यो समय पनि छैन होइन। यस्तो व्यक्ति परे जो चाहिँ नि आफै माथि पनि हाँस्न जानेको व्यक्ति परे। मलाई त त्यसकारण प्रायः जसो जोक पनि म धेरै जसो आजकल देख्छु म माथि नै भएको हुन्छ र त्यो भएको जोक्सहरू पनि धेरै इन्जोय गर्छु। जस्तै अर्को विषय चाहिँ नेपाली चलचित्रसँग जोडिएर कुराकानीको करिब अन्तमा छौँ। 3-4वटा मात्रै प्रश्न सोध्छु तपाईँलाई। एउटा, भारतीय चलचित्रमा जब चलचित्र उद्योगमा जब केही कुरा उठ्छ त्यो नेपाली चलचित्रमा पनि जोडिन्छ। सुशान्त सिंह राजपूतको आत्महत्या पछाडि नेपोटिजमको कुरा नेपाली चलचित्रमा पनि काहीँ न काहीँ उठाइयो, ग्रुपिजमको कुरा पनि उठाइयो। अर्थात् यहाँसम्म कि पछिल्लो दिनमा तपाईँले सुन्नुभयो नयाँ कलाकारहरूलाई अलिक विभेद या यहाँसम्म कि यौन शोषण, यस्तो कुरा पनि तपाईँले चलचित्र क्षेत्रमा रहँदै गर्दा कहिले सुन्नुभयो, अनुभूत गर्नुभयो? हेर्नुहोस्, मैले चाहिँ नि एकदमै आफ्नो अनुभवबाट मात्रै बोल्नुपर्छ। म नेपाली चलचित्र क्षेत्रमा लागेको तपाईँको 21-32 वर्ष नै भइसक्यो। मैले पनि सुनेको छु, त्यो निरन्तर हिसाबबाट लागिरहँदाखेरि पनि मैले कता मेरो कानमा यस्ता कुराहरू पर्थ्यो, तर प्रत्यक्ष चाहिँ मैले देखेको छैन, प्रत्यक्ष मैले आफूले अनुभव पनि गरेको छैन। कसैलाई त्यस्तो भएको व्यक्तिले मलाई आएर मलाई फलानाले यस्तो गर्यो, मलाई यस्तो भयो भनेर प्रत्यक्ष मलाई भनेको पनि छैन। त्यस कारण मेरो व्यक्तिगत अनुभवमा चाहिँ त्यो छैन। अब चलचित्र क्षेत्रमा हुँदा पनि लाग्दा पनि फलानाको भयो, फलानाको त्यस्तो भयो भनेर एउटा गसिपको हिसाबमा कता मेरो कानमा चाहिँ पक्यो, तर त्यसको प्रत्यक्ष अनुभव चाहिँ मैले बटुलेको छैन। अनुभवको आधारमा चाहिँ मैले यसलाई भन्छु। तर नेपाली चलचित्र क्षेत्र जुन हिसाबबाट सङ्लो हुनुपर्थ्यो, हुन त फेरि कतिपयले यो ग्ल्यामरको क्षेत्र हो, यसमा यस प्रकारका कुरा भइरहन्छ पनि भनिदिन्छन्, अलि बढी विकृति चाहिँ छ कि भन्ने प्रश्न उठ्छ। विकृति त छ, तर अलिक बढी विकृति चाहिँ छैन। विकृति त्यति नै त पपुलार सबै ठाउँमा छ, तर यो चाहिँ अब पब्लिकको नजरमा पर्ने, पब्लिकको इन्ट्रेस्टमा पर्ने क्षेत्र भएको हुनाले अलिक बढी उजागर चाहिँ हुन्छ। तर विकृति त जुन जति व्यवसाय पाटोहरूमा छ, राजनीतिज्ञ पाटोहरूमा छ, इभन विद्यालय शैक्षिक संस्थाहरूको पाटाहरूमा छ, त्योभन्दा धेरै या सायद त्योभन्दा कम छैन होला, तर धेरै पनि छैन। तपाईँलाई मैले एउटा प्रश्न यो झन्डै तपाईँसँग 50 मिनट कुराकानी गर्दा सोधिनँ, किन नसोधेको होला भन्ने तपाईँलाई लागेको छैन नि? नेपाली जनताको मनमा त तपाईँ महानायक नै हो, तथापि कतिपयले यो प्रश्न सोध्न भन्छन्, मैले नसोध्न खोजेको। तपाईँलाई कुनै गुनासो छ? केको बारेमा? यो महानायकको प्रश्न मैले नसोध्ने मेरो प्रश्नको सूचीमा राखेको थिइनँ, तपाईँलाई कुनै गुनासो छ? यसलाई अब कस्तो हिसाबले सोध्नुहुन्छ? अब मैले सोध्न नै चाहेको छैन। मैले किन सोध्न चाहेको छैन भने अधिकांश नेपाली जनतामा त्यो औपचारिक र आधिकारिक रूपमा दिने हो कि होइन आफ्नो ठाउँमा छ, तर नेपालमा कोही महानायक हुन्छ भने त्यो राजेश हमाल नै हो भन्ने छ। त्यस कारणले पछिल्ला दिनमा तपाईँले धेरै जवाफ दिइसक्नु भएको छ, त्यसकारण पुरानो प्रश्न नसोधेको। त्यो नसोधेकै राम्रो, किनकि अब दर्शकहरू जसले बुझ्नु भएको छ उहाँहरूले बुझ्नु भएको छ। म उहाँहरूको यो प्रतिक्रियालाई चाहिँ नि एकदम स्याबासीको रूपमा लिन्छु, अन्यथा के पनि होइन। जस्तै मलाई कलाकारबाट न माथि ल्याउँछ न कलाकारबाट तल पुर्याउँछ, मलाई खालि यसले ऊर्जा दिन्छ। उहाँहरूले मलाई स्याबासी दिनुभएको छ, यसले मलाई मेरो कलाकारिता पस्कनको लागि अझ बढी ऊर्जा दिन्छ, त्यति मात्रै हो।
यसको सट्टा अन्तिममा व्यक्तिगत एउटा प्रश्न छ, तपाईँले यो प्रश्नको नगुमाई जवाफ दिनुपर्छ। मेरो एकजना मित्रले सोध्नु भएको छ, हमाल पत्नी मधु भट्टराई तीजको बेलामा असाध्यै कडा व्रत बस्नुहुन्छ हमालका लागि, त्यसकारण हमाल यति स्वस्थ हुनुहुन्छ। साँच्चै यो धार्मिक आस्थाको कुरा हो। तपाईँ आफै चाहिँ तीजको व्रत मधुजीका लागि बस्नुभयो कि बस्नु भएन, नडाटी भन्नुहोस् भन्ने प्रश्न छ। तपाईँ तपाईँ बस्न किन मिल्दैन? पत्नीहरू मात्रै पतिका लागि किन बस्ने? तपाईँ चाहिँ मधुजीका लागि बस्नुभयो कि बस्नु भएन भन्ने कुरा। मेरो त त्यसै पनि 5-6 महिना भइसक्यो एक हिसाबको व्रत नै चलिरहेछ। हेर्नुहोस्, म तपाईँलाई भनिदिन्छु मेरो खानपिनको सेड्युल के भइरहेछ। म आजकल 16 घन्टा खाँदिनँ, 8 घन्टा खान्छु। त्यस कारण हिजो मैले राति 8 घन्टा, अब आज म 2 बजेभन्दा अगाडि खाँदिनँ। उहाँका लागि हो यो कि आफ्ना लागि? स्वस्थ रहनको लागि कसैले कसैको व्रत बस्ने भन्दा पनि मेन कुरा त अब दुईजनासँगै बसिन्छ भने राम्रो व्यवहार हुनु पर्यो, राम्रो चाहिँ नि आत्मीयता हुनु पर्यो होइन, राम्रो वातावरण हुनु पर्यो दुईजनाको बिचमा। स्वस्थ बनाउने काम चाहिँ नि हरेक व्यक्तिको आफ्नो आफ्नो हो, आफैले नै। हजुर, परिवारको सदस्य 3 कहिले हुने भन्ने पनि प्रश्न छ। यो एक हप्ता लकडाउन थप्यो त्यसै कारण हो कि जस्तो लाग्यो मलाई। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। राजेश हमाल आज हामीसँग संवादको यो कुराकानीमा हुनुहुन्थ्यो। अभिनेता राजेश हमालसँगको यही संवादसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।